तपाई हेर्दै हुनुहुन्छ filmipati.com entertainment news corner. नमस्कार. फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ. दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ भाद्र 2 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र भुई मान्छेकी नायिका हुनुहुन्छ, उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ. हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ. यतिखेर उहाँ चितवनमा हुनुहुन्छ. सिपुराजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टी. धन्यवाद. नमस्कार. आराम हुनुहुन्छ? हजुर, आरामै छु. के छ नयाँ नौलो हालखबर, के छ यहाँको? त्यही अहिले भुइँ मान्छेको प्रमोसनमा हिँडिरहेको छु. हिजो बुटवल थिएँ, आज चितवन आइपुगेको छु नारायणघाट. अहिले सिनेमाको प्रमोसनको लागि मफुसलमा निस्किनु भएको छ है. कहाँ कहाँ पुग्नुभयो र अहिले चितवनमा हुनुहुन्छ र कहाँ कहाँ यतिखेर कहाँ कहाँ हुनुहुन्छ र जहाँ जहाँ पुग्नुभयो त्यहाँका पत्रकार साथीहरू अन्य व्यक्तिहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ? हाम्रो चाहिँ अस्ति पोखराबाट सुरु भएको राजधानी बाहेक अस्ति पोखरामा भयो, हिजो बुटवल र आज तपाईँहरूको यहाँ चितवन आइपुगेको छु. अलिकति हेक्टिक छ, अब यो समयमा हुनै पनि पर्यो होइन, तातिर्नै पर्यो. सो रमाइलो आइरहेको छ प्रतिक्रिया. हाम्रो कुराहरू अब धेरैभन्दा धेरै मिडियामा पुगिरहेको छ. किन भन्दाखेरि यो फेरि पुग्नै पर्ने पनि कुरा हो है. किन भन्दाखेरि यो एउटा अस्पतालमा लास चिर्ने व्यक्तिको मनोविज्ञान आधारित चलचित्र हो. जबसम्म धेरैभन्दा धेरैजनालाई थाहा हुँदैन तबसम्म हाम्रो चाहिँ कस्तो इच्छा हो भन्दाखेरि धेरैभन्दा धेरै दर्शक हेर्दैन आइदिएर बुझिदिनु भयो हुन्थ्यो भन्ने कुरा. भनेपछि तपाईँ जहाँ जहाँ पुगिरहनु भएको छ त्यहाँ राम्रो प्रतिक्रिया पाइरहनु भएको छ है. तपाईँ एउटा भलिबल खेलाडी है, अब अहिले सिनेमामा आउनु भएको छ, खास किन होला? त्यो क्षेत्रमा आफूले सोचे जस्तो गर्न नसकेर आउनु भयो हो, या सिनेमा क्षेत्र तपाईँको मनपर्ने फिल्ड बनेर तपाईँ आउन लाउनु भयो? क्लियर पारिदिन्छु. त्यो त तपाईँले अलिकति तपाईँको रिसर्च पुगेन भन्छु म. भलिबलमा गर्न नसकेर आयो होइन, भलिबलको बारेमा त आई डोन्ट थिङ्क आफ्नो परिचय मैले दिनु पनि पर्दैन. यो भन् यो अर्थमा घमण्डी भएको होइन, तर एकदमै धेरै माया पाएको नेपाली खेलाडीमा पर्छु म होइन. तर त्यो बाहेक मेरो चाहिँ इन्टरनेसनल गेममै म इन्जरी भएपछि इन्जरीको पिरियडमा फर्स्ट प्रोजेक्ट गरेको होइन. अब भलिबल खेलिरहनु भएको छ एज अ खेलाडी, तपाईँको प्रोफेसनल त्यता छ र अहिले पनि तपाईँले यहाँ आउनु भएको छ, रहरले आउनु भयो, यसलाई पनि प्रोफेसनल बनाउने तरिकाबाट चाहिँ तपाईँ आउनु भएको हो, त्यो क्वेसन सोधेको मैले. मैले चाहिँ फिल्ममा कतिजना त अझै यतिकै फिल्म खेल्नु भएको पनि छ. मैले बेसिक एक्टिङको डिप्लोमा कोर्स पनि गरा हो होइन, मसँग डिग्री पनि छ. त्यो बाहेक चाहिँ मलाई इच्छा थियो होइन, इच्छा पनि फेरि फुल्ली कमर्सियल मुभी गर्ने भन्दा पनि यस्तै यस्तै अफ बिटका सिनेमाहरू गर्न चाहिँ इच्छा थियो. अनि त्यही प्रसङ्गको बिचमा यो यसको कथा आयो, जुन चाहिँ मलाई अत्यन्त पृथक लाग्यो कि अब यद्यपि भनेर हाम्रो कथा फिल्म डिफ्रेन्ट छ भनेर त जसले पनि त्यो क्लेम गरिरहने हुन्छ कि हाम्रो फिल्म फरक छ. तर यसमा साँच्चीको फरक छ, किनभने एउटा अस्पतालमा लास दिने व्यक्तिको बारेमा अहिलेसम्म फिल्म बनाएको छैन. अनि त्यो हिसाबमा चाहिँ मलाई लाग्यो कि यस्तो राम्रो ऐतिहासिक त नभनिहालौँ तर यस्तो पृथक स्टोरीमा बनेको फिल्ममा चाहिँ मैले आफू एउटा भूमिका निर्वाह गर्न पाउँदा या चाहिँ यसको टिममा सामेल हुनुपर्दा चाहिँ मेरो आफ्नो पर्सनल फर्स्ट अफ आत्मसन्तुष्टि हो. त्यो बाहेक हुन्छ नि समाजमा अलिकति भए पनि एउटा शिक्षा भन्दा पनि अलिकति धेरैजनाले थाहा पाएको लुकेको विषयवस्तु पनि थाहा पाउन पाए चाहिँ त्यो चाहिँ अझै आफूले त्यो काममा पार्टिसिपेट हुन पाए चाहिँ मलाई एकदमै आफ्नो सेल्फ खुसीको लागि चाहिँ हो. अघि तपाईँले क्यारेक्टर भन्नुभयो होइन, कस्तो किसिमको क्यारेक्टर? मेरो चाहिँ एउटा कलेजको युनिभर्सिटी पढिरहेको स्टुडेन्ट, अनि त्यसमा चाहिँ एक्लै घरमा बस्ने एउटा स्ट्रङ देखाइएको छ भने पर्सनालिटी, किनभने एक्लै बस्ने. अनि त्यो बाहेक अनि म अलिकति खेलाडी पनि हुन्छु मुभीमा, कराते खेलाडी खेलाडी चाहिँ रहन्छु. के छ अब सिनेमाभित्र हिरोसँग अलिकति रोमान्सका सिनहरू पनि हुन्छ होइन, सँगसँगै एउटा कलेज गर्ल भन्नुभयो त्यसमा पनि हुन्छ नि त अलिकति चुलबुले टाइपको होइन, अलिकति धेरै नै बोल्ने बढी बोल्ने होइन, त्यस्तो किसिमको क्यारेक्टर हो कि कस्तो सिम्पल हो कि हो? होइन, सिम्पल नै छ एकदमै होइन, धेरै बोल्ने पनि छैन, एक्लै बस्ने एउटा रिजर्भ पर्सनालिटी नै छ. सो छैन, अब यो टिमसँग तपाईँले काम गर्नुभएको छ होइन, कसरी जोइन हुनुभयो सुरुमा लसिपुरा यो टिममा काम गर्नुपर्छ, यो सिनेमामा काम गर्नुपर्छ भनेर चाहिँ तपाईँले फर्स्ट कसले भन्नु? रोहिणी सरको फोन आएको हो, निर्माता पनि हुनुहुन्छ, निर्माता निर्देशक सब दुवैजना सँगै बसेर फोन कल गर्नुभएको रहेछ. उहाँहरूलाई चाहिँ अब जुन चाहिँ अब अलिकति एक्सन पनि गर्न सक्ने होइन, फिल्ममा मेरो बाइकको सिनहरू पनि धेरै नै छ होइन, अनि त्यति गर्न सक्ने खालको चाहिँ खोजिरहेछ उहाँहरूलाई. अझै प्रिफरेन्स चाहिँ कस्तो भने स्ट्रङ अलिक खेलकुद गर्न सक्ने भएको भए
पनि अनि त्यो क्यारेक्टरको खोजी गर्दाखेरि चाहिँ मेरो म ठाउँमा आइपुग्यो अनि मसँग आइसकेपछि चाहिँ स्टोरी मन पऱ्यो फर्स्ट अनि अपार्ट फ्रम द्याट मेरो आफ्नो क्यारेक्टर पनि मन पऱ्यो अनि त्यसरी चाहिँ म योमा छिरेको अघि तपाईँ कुरा गर्नुभयो एक्सनको कुरा गर्नुभयो एक्सन पनि छ सिनेमामा हजुर एक्सन पनि छ एक्सन नायिका पनि भनौँ क्या तपाईँलाई किनकि एक्सन गर्नुभएको छ राम्रै एक्सन गर्नुभएको छ होला होइन हजुर हजुर एक्सन नायिका त नभनौँ तर जस एक्सन सिन छ एक्सन सिन छ तपाईँले आफूलाई कस्तो नायिकाहरू चिनाउन चाहनुहुन्छ अब तपाईँ डेब्यू गर्नुभएको छ होइन कसैले एक्सन नायिका भनेर चिनाउँछ कसैले भनौँ न विभिन्न हुन्छ नि त तपाईँले आफूलाई चिनाउँदा म यस्तो किसिमको नायिका भनेर चिनाउनु त्यस्तो सोच त होला नि कस्तो किसिमको नायिका भनेर चिनाउनुहुन्छ म सबभन्दा पहिला त नायिका पनि भन्दिनँ आफैलाई किनकि पहिलो प्रयास जुन चाहिँ आउँदैछ थिएटर्समा होइन अब एउटा मुभी गर्नेलाई पनि नायिका भनेर होइन बल्ल बल्ल त आउँदैछ त्यो बाहेक त सबै कम्प्लिटली म दर्शकको हातमा र तपाईँ पत्रकारहरूमा छोड्छु म आफैलाई चाहिँ यो भन्न रुचाउँदा पनि रुचाउँदैन हेरेर विचार गरेर आफैले भनिदिनु भएछ होइन मैले भन्न खोजेको यो हो कि तपाईँलाई आउँदा दिनहरूमा कस्तो किसिमको क्यारेक्टरमा काम गर्न बढी मन छ कसैलाई अलिकति लभर गर्ल होइन बबली चुलबुली होइन कसैलाई एक्सन टाइपको सिनेमाहरूमा काम गर्न अलिकति इच्छा हुन्छ नि त अब यहाँको ख्यालमा यहाँको भनौँ न मामिलामा कस्तो किसिमको सिनेमामा काम गर्न मन लाग्छ मलाई चाहिँ एक्सन मुभी नै अनि अलिकति नट एक्ज्याक्टली फेमिनिस्ट तर वुमेन एम्पावरमेन्टलाई बढी फोकस गरेको मुभी सिनेमाहरू चाहिँ मनपर्छ र त्यस्तो मनपर्ने त्यो चाहिँ मेरो प्रायोरिटीमा पर्छ भनौँ सो अभियसली एक्सन आइ नै हाल्छ सो मलाई चाहिँ अब त्यो हजुरले भने जस्तै एकदमै रोमान्टिक एउटा हुन्छ चुलबुले क्यारेक्टर भन्दा पनि आई वुड प्रिफर अलिकति स्ट्रङ नै एउटा हुन्छ नि एक्सन गरेर या चाहिँ एउटा स्ट्रङ फेमिनि अब त्यस्तो खालको मेन इन्भाइरोमेन्ट मुभी स्ट्रङ क्यारेक्टरमा दर्शकले अलिक बढी क्लिक हुन्छ भनेर हो मिडियामा होइन होइन मेरो आफ्नो पर्सनालिटी त्यस्तो भएर होला आफ्नो इन्ट्रेस्ट नै त्यो इन्ट्रेस्ट चाहिँ अलिकति एक्सन अलिकति स्ट्रङ क्यारेक्टरमा चाहिँ काम गर्न मन छ होइन ओके अब यो चलचित्र लाग्दैछ भदौ 2 गतेबाट तपाईँको आशा कस्तो छ यो चलचित्र रिलिज भइसके सिपोराको स्थान कहाँ होला के लाग्छ मेरो स्थान यो चलचित्रले निर्धारण गर्छ भन्ने चाहिँ मलाई लाग्दैन है अब हिजोको दिनमा जुन सिपोरा थियो आजको दिनमा पनि त्यही नै हो यो फिल्म आउनुभन्दा अगाडि पनि 10 मुभीबाट अफर आयो त्यो यसपछि पनि 10 आएर 10 गर्छु भन्ने चाहिँ होइन मेरो आफ्नो पर्सनली कुरा गर्नुहुन्छ नि आई डोन्ट थिङ्क सिपोरा गुरुङको लाइफस्टाइल र सिपोरा गुरुङको उसमा चाहिँ असर गर्दैन तर के भने अवश्य फिल्म राम्रो बनेको छ र फिल्म धेरैभन्दा धेरै दर्शकले चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ किनभने चलचित्र चाहिँ 2 प्रकारको हुन्छ एउटा अत्यन्त सफल चलचित्र एउटा चाहिँ अब असल चलचित्र यो चाहिँ असल बनिसकेको छ अब असफल बनाउने चाहिँ अब दर्शकहरूको हातमा र सम्पूर्ण हजुरहरूको हातमा हुन्छ होइन सफल बनाउनुको लागि तपाईँले चाहिँ आफ्नो तर्फबाट कस्तो काम गर्नुभएको छ तपाईँलाई कति लाग्छ मैले 100% काम गरेको छु जस्तो लाग्छ स्क्रिप्ट अनुसार होइन होइन पक्कै पनि अब के भन्छ अरे मलाई त फ्लप नायिका भनेर फर्स्ट डेबीमा भनेर इच्छा त कति पनि छैन नि होइन सो त्यो माथि पनि फेरि फर्स्ट थिएटरकल रिलिज मुभी भए पनि अरूको भन्दा मेरोमा अलिक धेरै प्रेसर छ किनभने अलरेडी अब आइसकेको छ सबैजनाले अब हुन्छ नि अब अलिकति भनौँ न अरूलाई डेब्यू अरू नायिका भन्दा झन् अझै मलाई चाहिँ प्रेसर छ जस्तो लाग्छ मलाई सो त्यो हिसाबले चाहिँ मैले आफ्नो मेहनत त 100% त दिनै पऱ्यो नि झट्टै हेर्दा मेरो ख्यालले तपाईँलाई अलिकति रोमान्टिक सिन सँगसँगै अलिकति हुन्छ नि त हिरो अनि हिरोनी अलिकति लभ स्टोरी टाइपको सिनेमाहरू सुहाउँछ जस्तो पनि लाग्छ त्यसको बारेमा केही सोच छैन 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 तपाईँलाई यो लभ स्टोरी सिनेमा मनै नपर्ने हो मनै नपर्ने होइन तर प्रिफरेन्समा हेर्न मनपर्छ तर आफैलाई काम गर्न चाहिँ अब सोच्नै पर्छ यो लभ स्टोरी सिनेमाले अहिले सफल पाइराखेको छ नि जस्तो कि म यस्तो गीत गाउँछु हिजोबाट प्रेम गीत पनि चल्यो त्यसले पनि राम्रो मार्केट पाइराखेको छ दर्शकको साथ पाइराखेको छ अब एक्सन सिनेमाको तुलनामा पछिल्लो समयमा अलिकति माया प्रेमका सिनेमाहरू चलिराखेका छन् नि त तपाईँको ध्यान त्यतातिर गर्छु होइन म भन चलचित्र म हिट हुन्छलाई खेल्ने होइन होइन समाजमा अलिकति भए पनि आफ्नो सिग्निफिकेन्ट केही कुरा राम्रै हिसाबले गरौँ भन्यो भने शिक्षा नदिने फिल्म चाहिँ आई डोन्ट थिङ्क म खेल्छु होला भनेर पनि कतिपयको चाहना कस्तो हुन्छ भन्दाखेरि सिनेमा सफल हुने सिनेमा खेल्छ सन्देश आफ्नो ठाउँमा छ तर सिनेमा भन्ने बित्तिकै इन्टरटेनमेन्ट होइन सिनेमा इज इन्टरटेनमेन्ट भन्छन् तर तपाईँ चाहिँ सन्देशयुक्त सिनेमा मात्र खेल्छु म अलिकति लभ स्टोरी सिनेमा खेल्दिनँ भन्नुहुन्छ नि त खास के हो लभ स्टोरीमा पनि अब हुन्छ नि त स्टोरी कतिको स्ट्रङ छ भन्ने कुरा हुन्छ होइन अब लभ स्टोरी भन्ने कति इन्सपिरेसनल लभ स्टोरिज पनि हुन्छ हाम्रो समाजमा तर यतिकै रमाइलो गर्ने मुभी चाहिँ खेल्दिनँ भन्ने मेरो पर्सनल इन्ट्रेस्ट हो जस्ट अलिकति ब्यानर हेरेर स्क्रिप्ट हेरेर त्यो ब्यानर भन्दा पनि त्यो पनि फर्स्ट ब्यानर
हेर्ने हो नि त ब्यानरै हेर्ने भने त ब्यानर हेरेर चाहिँ होइन स्क्रिप्ट हेर्नु पऱ्यो क्यारेक्टर हेर्नु पऱ्यो होइन चल्ला नचल्ला सफल होला नहोला तर त्योभन्दा अगाडि पनि चलचित्र आफै असल हुनु पऱ्यो कि असल हुनु पऱ्यो त्यतिकै नाम कमाउनलाई चल्नको लागि पाँच सातवटा आइटम डान्स गरेर त्यस्तो गर्ने चाहिँ छैन म कन्टिन्युटीको कुराकानी गरौँ है तपाईँको अब सिनेमामा कन्टिन्युटी हुन्छ या के हुन्छ अब त्यही भने नि मैले अब आज पर्सिको दिनमा एउटा राम्रो स्क्रिप्ट पायो भने पर्सिको दिनमा पनि गर्न सक्छु या तर अब छैन भने तिन वर्ष पनि बस्न सक्छु नगरिकन केही काम नगरेर चलचित्र गर्नै पर्छ भन्ने चाहिँ मलाई छैन अब यो सिनेमाको सुटिङको ताको कुराकानी गरौँ सुटिङ कहाँ कहाँ भयो कति डेज भयो याद छ तपाईँलाई हजुर काठमाडौँ सरफरमै भएको थियो अलमोस्ट 40 days जति भएको थियो 40 days मेरो चाहिँ 40 days थिएन तर 40 days जति भएको थियो मेरो मात्रै 22-23 दिन भयो रमाइलो भयो दुःख पनि भयो अलिअलि कस्तो रमाइलो कस्तो दुःख रमाइलो अब काम गर्दाखेरि टिमवर्कमा काम गर्दाखेरि होइन 15-20 जनाको बिचमा काम गर्दाखेरि रमाइलै हुन्छ होइन अब दुःख त अब सुटिङको त्यही त हो 4-5 बजे खाना खाने हुन्छ नि खाना नपाउने र सिन नसकेसम्म त्यो बाहेक हाम्रो क्लाइमेक्स गर्दाखेरि अलिकति दुःख भएको थियो क्लाइमेक्स गर्दाखेरि त्यही हामी यो मुभीमा चाहिँ स्पेसल इफेक्ट पनि एकदमै धेरै छ अनि स्पेसल इफेक्ट मेकअप धेरै छ अन्त हेभी मेकअपमा हेभी भन्नाले त्यो गाजर लाउने हेभी होइन कि त्यो डढेको चिरेको फारेको हुन्छ नि एकदमै थिक मेकअप त्यो मेकअप गरेर चाहिँ अलमोस्ट बिहानको 5 बजे थियो कि सुटिङ गर्दाखेरि अब अलमोस्ट भनौँ न 17-18 घन्टै त्यो होल म मात्र होइन सबैजनाको बसेको थियो त्यो चाहिँ त्यो दिन चाहिँ अब अलिकति गाह्रो भयो त्यो खाना पनि अप्ठ्यारो हुने त्यो दिन चाहिँ अलिकति म सम्झन चाहन्छु तपाईँको को एक्टर अनि अब एक्ट्रेसहरू होइन को एक्टर विशेष त को एक्टरको कुराकानी को हुनुहुन्छ रमेश बुढाथोकी सर र सहिन प्रजापति हुनुहुन्छ रमेश बुढाथोकी सर हाम्रो एकदमै भेटरन हुनुहुन्छ नेपाल चलचित्रमा अनि सहिन प्रजापति हजुर ओके अब कस्तो छ उहाँहरूको काम गर्ने तरिका कस्तो छ तपाईँ नयाँ हुनुहुन्छ नयाँलाई चाहिँ कतिको रेस्पेक्ट गर्नुहुन्छ त्यो हुन्छ नि त सहीको कुराकानी हुन्छ ब्रह्मेश्वर त एकदमै उहाँ एकदमै अमेजिङ पर्सनालिटी भन्छ होइन उहाँ एकदमै भद्र शालीन है अनि एकदमै मलाई बार बार सहयोग गरिराख्नु भएको थियो होइन अनि अब यो भर्खर आएको है यसलाई यो के हो यस्तो भन्नु त्यस्तो कति पनि थिएन कि इट्स टाइम भेरी सपोर्टिभ हुनुहुन्थ्यो टिमवर्क एकदमै इम्पोर्टेन्ट थियो मेरो हाम्रो विषयमा चाहिँ अनि सबैजनाले इक्वली एफोर्ट लगाएको थियो मलाई चाहिँ एकदमै हेल्प गरिराख्नु भएको थियो रमाइलो भएको थियो जस काम गर्दाखेरि रमाइलो भयो होइन ओके अब कुराकानीको हामी अन्तिममा छौँ अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मोरलेस तपाईँहरूले थाहा पाइसक्नुभयो यो चाहिँ एउटा अस्पतालमा लास सुट्ने व्यक्तिको मनोविज्ञानमा बनेको कथा हो त्यसबाहेक चाहिँ एउटा 16-17 वर्षको केटा जसले चाहिँ अब एउटा ड्रिम्स देखाएको हुन्छ एम्बिसन देखाएको हुन्छ उसको सपनालाई चाहिँ सामाजिक र राजनीतिक चिजहरूले कसरी असर गर्छ उसको सपनामा भन्ने कुरा पनि देखाएको छ सो त्यस कारणले गर्दाखेरि पनि हरेक उमेर र हरेक वर्गकोले हेर्नुपर्ने चलचित्र त्यो बाहेक इन्टरटेन्मेन्ट पनि छ रमाइलो पनि छ हाँसो छ खुसी छ अलिअलि रुवाउने खालको पनि छ सो ओभरअल प्याकेज चाहिँ एकदमै मिठो बनेको छ सो त्यस कारणले गर्दा चाहिँ म हेर्न आइदिनुहोस् अनुरोध गर्छु सो मच कुराकानीको लागि समय दिनुभयो भाद्र 2 गतेबाट यहाँको चलचित्र प्रदर्शनमा आउँदैछ बेस्ट अफ लक चलचित्रले राम्रो व्यापार गर्छ धन्यवाद फिल्मी पार्टी .com एन्टरटेनमेन्ट न्यूज कर्नर